आदरणीय दर्शक बिन्दुमा अनुभवजीहरू बुद्ध सामुदायिक टेलिभिजनको नियमित कार्यक्रम सोस्थानी व्रत कथामा यहाँलाई स्वागत छ। उपस्थित भइसकेको छु म दुर्वस्त्र डुगाना। आज एघारौँ दिनको कथा रहेको छ र एघारौँ भाग जो एघारौँ अध्यायको कथालाई वाचन गर्नेछौँ। सर्वप्रथम मङ्गलाचरण। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत सुवन्ति देव्यै स्तवै भेदै सङ्ग पदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्तियं योगिनो यस्यन्तं न विदुसुरा सुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री सुस्तान दिव्यार्पणमस्तु। श्री मंत्र पुष्पांजलि समर्पयामि। तत्पश्चात कथा प्रारंभ। आज एकादश अध्याय को कथा रहेको छ। अथ एकादशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। तहाँ उपरान्त सती देवीको प्रत्येक अङ्ग पतन भयो र महादेव चित्त दृढ पार्न सकिए हाल सती भन्दै भुइँमा ढली मूर्छा परे निकै बेरपछि होस आयो। लामो लामो सास फेरि चित्तले सतीलाई नै सम्झि बौला जस्तै जताततै डुल्न लागे। यस्ता तराले महादेव हिँडेको देखि तारका सुर दानवले आफ्ना मन्त्रीगण ढाकी भन्यो हे मन्त्री हो हेर सती देवीको वियोगमा महादेव बौला जस्तै भएर हा सती भन्दै हिँडिरहेका छन्। यसै अवसरमा देवतालाई युद्धमा जितेर इन्द्रको अमरावती याद पार्नु लिनुपर्दछ। अब हामीलाई कसैले केही गर्न सक्दैन। अहिले नै जाऊ भने तत्काल आफ्ना सेनाहरूलाई अघि लगाएर सेनापति र मन्त्री सहित भई लडाइँ गर्न अमरावती गयो। यो देखेर देवराज डराई हे देवता हो अब हामी यहाँ नबसौँ किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ अत यसलाई युद्धमा कसैले पनि जित्न सक्ने छैन। बरु यहाँबाट भागौँ भने स्वर्गबाट भागी मृगस्थलीमा आएर बसिरहे। यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार गरी स्वर्ग मार्त्य पाताल तिनै लोकको राज्य भोगेर बस्दो भयो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनुभयो र देवताहरूले पनि देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाए हे ईश्वर हजुर सँग मृतदेह छैन नेत्र खोलेर हेर्नुहोस् पापिष्ठ तारकासुरले हाम्रो अमरावती खोसेर लियो। यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसँग लडाइँ गर्न असमर्थ भई भागेर यहाँ आइबसेका छौँ। अब हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको संहार गर्नुहोस् देवताको प्रार्थना सुरी महादेवले नेत्र उगारी हेर्नुभयो र सामुन्ने देवताहरूलाई देखे केही पनि उत्तर नदी मनै मनले उनैलाई सम्झि हाँसति भन्दै त्यहाँबाट हिँड्नुभयो महादेवले। शोक गरेको देखि सारा संसार जति जीवात्मा छन् ती कसैले पनि सहन सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वी भ्रमण गरेर हिँडिरहनु भयो। त्यस पछाडि एक दिन चित्त दृढ पारी महादेवले हेर्दा आफूसित सती देवीको शरीर छैन भन्ने जानी अब के गरौँ कता जाउँ कसरी शान्ति प्राप्त होला भनी वरिषक धैर्य धारण गरी उत्तरापन्थ तपस्या गर्न जान्छु भनेर हिँडेको त चित्त दृढ गर्न नसकी दक्षिणको बाटो लागि जाँदा जाँदा कर्णाटक नगरको ब्रह्मपुर भन्ने स्थान आयो। त्यहाँ ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले महादेवलाई त्यतैबाट जान लागेको देखि आपसमा कुरा गर्न लागे हे ऋषि पत्नी हो हेर यी जान लागेका महादेव हुन् सती मर्नाले बौला जस्तै भई त्यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपवास गर्नाले दुब्ला छन् अत हामीहरूलाई कामभोगमा सन्तुष्ट पार्न सक्दैनन्। त्यसकारण हामी बरु यिनैका पछि लागेर जाउँ यति सल्लाह गरी सबै ऋषि पत्नीहरू महादेवको पछि लागेर हिँडे।
यसरी पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाई खोज्दै गए। निकै पर पुगेपछि बाटैमा भेटेर हे महादेव, तिमीले हाम्रा स्त्री किन हरण गरेर ल्याएका भनेर तिनीहरूले भनेको सुनि महादेवले तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले पनि तिम्रा पछि लागेर आएका को हुन् त भनी सोधे। अनि महादेवले पछितिर फर्केर हेर्दा ऋषिका पत्नीहरूलाई देखेर यिनीहरूलाई मैले त ल्याएको होइन, कुन्नी किन पछि लागेर आएछन् भन्नुभयो। अनि रिसाएका ऋषिहरूले हे महादेव, हाम्रा पत्नी तिम्रो लिङ्ग देखेर पछि पछि आएका हुन्, अत तिम्रो यो लिङ्ग पतन होस् भन्ने श्राप दिए। तिनीहरूको श्रापले तत्काल शिवको लिङ्ग पतन भयो र त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्डलाई ढाक्न थाल्यो। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर आदि विष्णु भगवान कहाँ पुगी विन्ती गरे, हे ईश्वर महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न थाल्यो। केही कुरा विन्ती गर्न आएका छौँ, अब जे गर्नुपर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको यस्तो प्रार्थना सुन्न साथ विष्णु भगवान तत्काल पुगी त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ ज्योतिर्लिङ्ग साम्य भयो। यो देखेर समस्त देवता यक्ष गन्धर्व र किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरी आफ्ना आश्रम गए। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भई महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषियो, म निर्दोषलाई व्यर्थमा श्राप दियो वा त तिमीहरूको पनि वाक्य शुद्ध नहोस् र ब्राह्मणीहरू पनि एकपति मानेर बस्न नसकुन्। यति भनी उत्तरा पन्थ गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा आफ्ना तिनै नयन मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नु हो। इति श्री स्कन्द पुराणे केदारखण्डी माघ महात्मे कुमार अगस्त सम्वादे श्री सोस्थानी परमेश्वरिया व्रतकथायाम् इन्द्र आदि देवता मृगस्थली गमनम नाम एकादशोध्यायः। आदरणीय दर्शकवृन्द, अब पुष्पाञ्जलि। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवल नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भयाः अपुत्रः पुत्रिण अपुत्रः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सरदां सदां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति यत्र यत्र च्युतोदार कथा प्रसङ्गा या कुन्देन्दुत्सारहारदबला या सौरवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतसङ्गर प्रवृत्तिभिर्देवैः सदा वन्दिता सामां पातु सरस्वती भगवती निःशेषजाजापः। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानि देव्यार्पणमस्तु इति भनिकन पुष्पाञ्जलि। र यसै गरी यहाँ आज ए आजको लागि एघारौँ अध्यायको कथा पूर्णताको प्राप्ति भएको छ। प्रविधिमा सहयोग गर्ने प्रविधिज्ञ नारायण पाण्डेका साथ म ध्रुव शरण ढुङ्गाना पनि आज्ञा चाहन्छु। हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन। नमस्ते।